हामीले धेरै दुःख गरी कमाएको पैसालाई नेपालको 75 जिल्लामा 22 वटा ब्याङ्कबाट पठाइराखेका छौँ। तपाईँलाई याद छ होला, हामी केही वर्ष अगाडि पनि रेडिङमा लेजर कन्स सेन्टरमा पनि आएको थियौँ राजेशसँग विभिन्न साथीहरूको साथमा। र आज म एकदम खुसी छु कि यहाँहरूको यस एकदम रङ्गीन र एकदम सुमधुर साँझमा मलाई यहाँ सम्झिएर यहाँका साथीहरूले विशेष गरेर रेडिङ नेप्री समाजबाट निम्तो दिनुभएकोमा म यो निम्तो स्वीकार्दै आएको छु। र आशा छ तपाईँको यो हामीले मैले अघि नै भने बेलायतबाट आज हामीले 2007 सालमा सुरु गरेको संसार युके आज झन्डै 2016 साल 8-9 वर्षको बिचमा हामी 17,000 कस्टमरलाई चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपले चाहिँ नेपालमा पैसा पठाउनलाई चाहिँ सुविधा दिइरहेका छौँ। अहिले नेपालमै हाम्रा 16 जना कर्मचारी जो चाहिँ त्यहीँ कल सेन्टरबाट तपाईँले यहाँबाट फोन गरेको कल नेपालमा उठ्छ र इलिङ ब्रोडवेमा चाहिँ मेन अफिस यहाँ भए तापनि हामी 16 कल सेन्टरबाट चाहिँ हामीले तपाईँहरूको सुविधा दिइरहेका छौँ। र जसले जसले चाहिँ हाम्रो सुविधा लिइरहनु भएको छ यहाँलाई धेरै धन्यवाद, र जसले लिनु भएको छैन आशा छ तपाईँहरूले पनि भोलिको दिनहरूमा अहिले संसारलाई मनकामना भनेर पनि चिन्छ मनकामना रेमिटेन्स। र मैले अघि नै भने सुरुमा 2007 सालबाट सुरु गरेको जुन सर्भिस छ अहिले हामी 22 वटा ब्याङ्कबाट तपाईँको आफ्नो खातामा तपाईँको नेपालको खातामा सिधै यहीँबाट जम्मा गर्न सक्ने फेसिलिटी दिएछौँ। र कुनै पनि तपाईँले पठाएको पैसालाई नेक्स्ट डे डेलिभरी छ र 75 जिल्लामा हाम्रो सेवा दिइरहेका छौँ। र त्योभन्दा पनि म अलिकति यहाँलाई सानो कुरा जोड्न चाहन्छु। अघि एउटा बहिनी जुन सुनिता दुलालले जुन सानो कुरा गर्नुभयो तर अहिले नेपालको लागि धेरै ठुलो कुरा भएको छ। म पनि सिन्धुपाल्चोक जिल्लामै जन्मिएको र बहिनीको सानो सोको लागि साथ दिन पनि म यहाँ आएको हुँ। र भर्खर नेपालबाट नेपालबाट उहाँहरूलाई चाहिँ अहिले जुन भूकम्पबाट देशले जुन क्षति पुर्याइरहेको छ त्यसमा पनि अहिले जुन फ्युल क्राइसिस यी सबै कुराहरूले गर्दाखेरि नेपालको जुन परिस्थितिबाट हामी गुज्रिएका छौँ यहाँ बेलायतमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको साथ सहयोग सधैँ भइरहेको छ। र विशेष गरेर 2015 साललाई अलिकति भएन हामीले धेरै दुःख पायौँ र अब 2016 ह्याप्पी न्यु इयर तपाईँहरूलाई। र मलाई आशा छ 2015 जुन दुःखमय परिस्थितिबाट नेपालले गुज्रियो 2016 सालले चाहिँ हाम्रो एउटा नयाँ सोच नयाँ साथ र देशले पनि एउटा नयाँ गन्तव्य लिन्छ। र हामी सबै बेलायत बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अग्रिम बधाई र तपाईँहरूको जीवन तपाईँहरूको सुखमय रहोस्, तपाईँको परिवार सुख शान्ति रहोस्। र यो फ्लोरमा आज समय दिनुहुने नेप्लिज रिडिङ नेप्लिज समाजबाट हाम्रा अध्यक्षज्यू र सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।